संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीड़ित मात्रै हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी संघीयतान्त्रीहरूको दाहाल प्रचण्डको मनाई संघीयता लाग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता प्रधानमन्त्री र मन्त्री फेर्ने कुरा बाटाघाटामा छलफल गर्ने विषय नभएको नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी देश यथास्थितिमा बस्न सक्दैन नयाँ सम्झौता गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गिनको प्रस्ताव संघीय बोक्नेहरूलाई पनि प्रदेश बोझ भएको राष्ट्रिय जनमोर्चाका जनमोर्चा चित्रदुर केसीको टिप्पणी प्रधानमन्त्री दाहाल स्वयंले काम गर्ने तरिका बदल्नु पर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई प्रश्न न उठ्ने गरी विश्वविद्यालयहरूको नेतृत्व नियुक्ति गर्न कङ्ग्रेस महामन्त्री थापाको आग्रह वर्तमान सरकारबाट नेपाली जनताले आश गर्ने कुनै ठाउँ नरहेको नेकपा एमालेको आरोप प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले उठाए आ आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा सुस्त आएको विषय सरकारको गराए ध्यान आकर्षण जसको जति बढी पहुँच छ त्यति नै भ्रष्टाचार र लुट चलिरहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप राष्ट्रिय सभाबाट राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन समितिको प्रतिवेदन दुई हजार स्वीकृत हिउँदै अधिवेशनमा संसदलाई बिजनेस कमी हुन नदिन नेपाली कङ्ग्रेसका सांसदको माग प्रधानमन्त्री र मन्त्री कति पटक हुने निर्धारण गरौँ भन्दै राष्ट्रिय सभा सदस्य खेमलाल देवकोटाको प्रस्ताव संसदलाई नैतिकता विहीन नबनाउन जनमत पार्टीका सांसद अब्दुल खानको सुझाव सरकारले सुशासनको पक्षमा गरेको कामलाई राजनीतिक रङ नदिन नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको आग्रह तराईलाई मरुभूमिकरण हुनबाट रोक्न प्रयास होस् भन्दै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीको भनाई अन्तर्राष्ट्रिय समुदाय गुहारेर भए पनि रुस युक्रेन सेनामा भर्ती भएका नेपाललाई स्वदेश फर्काउनु पर्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालको झिकेर गठबन्धन सरकारका कारण देश बर्बाद भएको नेकपा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर आरोप राष्ट्रिय सभाको यो अपमान जनक पदबाट कहिलेदेखि मुक्ति मिल्ला भन्दै राष्ट्र सभा सदस्यका मेयर बालेन शाहसँग आक्रोशित रमण कन्स्ट्रक्सनका अध्यक्ष रमण महतो भन्छन् धरहरा महानगरको होइन स्टन्ट गर्नुभयो अदालतको आदेश पछि बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसाय अरू चौधरी अदालतको आदेश पछि छुटिए एकसठी केजी सुन तस्करीमा जोडिएकी अमला रोका विरुद्ध इन्टरपोल जारी गर्यो पक्राउ नोटिस पाराको जेतपुर सिमरा उप अध्यक्ष विरुद्ध नौ अङ्क बढेर नब्बेको अङ्कमा कायम पाँच कम्पनीको मूल्य दस प्रतिशत बढ्यो दुई अर्ब चौरासी करोडको सेयर कारोबार स्टार्टअप अप कर्जा तिन प्रतिशत ब्याज दरमा राष्ट्रिय वाणिज्य ब्याङ्क कर्जा पाइने मौद्रिक नीति खुकुलो बनाउने उद्योग व्यवसायहरूको राष्ट्र ब्याङ्कलाई

अन्तिम टोली घोषणा र विलियम्स र राचिनको शानदार ब्याटिङमा दक्षिण अफ्रिकामाथि न्युजिल्याण्डको फराकिलो जित दर्शक नमस्कारमा का, काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य होला दर्शक पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि झिके आउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नु होला आज पहिलो हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफू

राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामी छानेले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक जिआरसी पीड़ित मैत्री हुनुपर्ने बताउनु भएको छ प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो विधेयक पीडित मैत्री र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर मा गर्दै आए आफ्नो पार्टी सरकारलाई त्यो विधेयक पारित गराउन सहयोग गर्ने बताउनुभयो सभापति लामी छानेले सहकारी सम्बन्धी समस्या समाधान गर्न आफ्नो पार्टीले योजना तयार गरेको र त्यो प्रधानमन्त्री पुष्प कमल दाहाललाई बुझाउन लागि बताउनु भयो उहाँले स्थानीय सरकारको सबलीकरण र मुलुकमा विद्यमानको शासन र दण्डहीनता विरुद्ध आफूहरूले संसदमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ यस अवस्थामा सभापति लामित छानेले दलित मुसर बस्तीमा सर्वदलीय बैठक आह्वान गरी मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने प्रस्ताव समेत राख्नु भएको छ प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डले परिवर्तनको प्रतिबद्धता व्यक्त गर्नु भएको छ कार्यालयमा सम्बोधन गर्दै संले आफू प्रति भरोसा राखेको उहाँले बताउनु भएको छ उहाँले भन्नुभयो संहिता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा राख्नु भएको छ यही शक्तिका साथ संता कार्यान्वयनमा लाग्छु उहाँको भनाइ छ बैठकमा उप एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का उप एवं गृह मन्त्री नारायण ष्ट कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थिति रहेको थियो

भने यस विषयमा जथाभावी कुरा गर्न नमिल्ने बताउनु भयो अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ उहाँले संसदको नयाँ अधिवेशनमा आफ्नो नीति कार्यक्रम बजेट ल्याउनु पर्नेछ उहाँको भनाइ छ यस्तो बेलाको प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ उहाँले भन्नुभयो त्यसैले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले बाटाघाटामा छलफल गर्ने होइन मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेर्नुपर्छ न्यायका लागि जुनसुकै ठाउँमा बसेर जनताले आवाज उठाउन आन्दोलन गर्न पाउनुपर्ने उहाँले बताउनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदिनले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गिनले देश वर्तमान अवस्थामा अडि राख्न नसक्ने बताउनुभयो उहाँले देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको लेख गर्दै यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको उल्लेख गर्नुभयो उहाँले अहिलेको प्रणाली गणतन्त्र नभई लुटतन्त्र भएको टिप्पणी समेत गर्नुभयो उहाँले कसैलाई निश्चित गरेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो उहाँले विभिन्न भ्रष्टाचारका काण्डहरू आए पनि त्यसको निष्पक्ष रूपमा हुन नसकेको बताउनु भएको छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चत्रबहादुर कैशीले संघीयता भोग्नेहरूलाई पनि प्रदेश बोझ भएको बताउनु भएको छ प्रदेश सभामा उहाँले अहिले यो प्रणाली नै चाहिँदैन भन्ने खालको सङ्कट देखिएको भन्दै यसमा ध्यान दिनुपर्ने बताउनु भयो उहाँले प्रदेश दलका नेता कार्यकर्ता थन्क्याउने ठाउँ भएको भन्दै यसमा सबै मिलेर छलफल गर्न आवश्यक भएको बताउनु भयो संसदको मुख्य काम नीति नियम बनाउने भए पनि व्यवहारमा लागू हुन नसकेको उहाँको भनाइरहेको छ सत्तारूढ़ प्रमुख घटक नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड आफैले काम गर्ने तरिका बदल्नु पर्ने बताउनु भएको छ निर्देशन मात्रै दिने तर आफू स्वयंले भने काम गर्ने तरिका नबदल्ने हो भने फरक परिणामको अपेक्षा गर्ने कुरा मूर्खता सिभा अरू केही नहुने महामन्त्री थापाको भनाइ छ प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री दालले पछिल्लो समयमा धेरै आउनु भएको निर्देशन प्रति संकेत गर्दै त्यसले मुलुकमा कुनै पनि समस्याको समाधान नहुने जिकिर गर्नुभयो उहाँले प्रधानमन्त्री प्रचण्डले कार्यालय प्रमुख झै देशको प्रमुखको रूपमा काम गरेर मात्रै मुलुकको समस्या पहिचान हुने र त्यसले समाधान पनि पाउने दावी गर्नुभयो महामन्त्री थापाले तिनवटै सरकारले निर्देशन मात्रै दिने काम गरेकाले जनताको अपेक्षा सरकारले फरक किसिमको अपेक्षा भएको छ यसैबीच कङ्ग्रेस महामन्त्री गगन थापाले त्रिभुवन विश्वविद्यालय लगायतका नेतृत्व राजनीतिक भागभण्डाको आधारमा नियुक्त नगर्न सरकारलाई दबाव दिनुभएको छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्रक्रिया अगाडि बढिरहँदा उहाँले सबै विश्वविद्यालयको नेतृत्वको नियुक्ति आधारमा भागभन्दा सरकारलाई सचेत गराउनु भएको छ प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारले कुनै पनि नागरिकले प्रश्न ना उठाउने मौका नपाउने गरी विश्वविद्यालयको नेतृत्वको नियुक्त गर्नुपर्ने बताउनु भयो विद्यालयमा बालबालिकाहरूले सक्ने वातावरण निर्माण गर्ने काममा पनि सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको बनाइ छ थापाले संघीयतासँग संग सम्बन्धित कानुन निर्माणमा सरकारले संसदको चालु अधिवेशनमा विशेष ध्यान दिने विश्वास समेत व्यक्त गर्नुभयो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएको छ प्रदेश सभा बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नेपाली जनताले सरकारबाट कुनै आशा गर्ने ठाउँ घुमाएकाले युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गइरहेको जेकेर समेत गर्नुभयो उहाँले विगत एक वर्षको अवधिमा सरकारले नेपाली जनतालाई असल कानुन र नीति दिन नसकेको समेत बताउनुभयो प्रमुख सचेतक घिरीले मुलुकको अवस्था कहाँले लाग्दो हुनुमा सरकार जिम्मेवार रहेको उल्लेख गर्नुभयो प्रमुख सचेतक गिरीले संविधान कार्यान्वयन गर्ने सम्बन्धमा सरकार र संसदले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले गत आर्थिक वर्षमा काम सम्पन्न गरिसकेका निर्माण व्यवसायहरूलाई भुक्तानी नदिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले सरकारले विकास निर्माणको काम अवरुद्ध गर्न खोजेको बताउनु भयो उहाँले गत आर्थिक वर्षमा काम सम्पन्न गरिसकेको निर्माण व्यवस्थालाई भुक्तानी समेत नदिएको बताउनु भयो उहाँले चालु आर्थिक वर्षमा विकास निर्माणको काम टडेलधुरा नुहाकोट र चितवनमा मात्र भएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ उहाँले तीन जिल्लामा मात्र विकास निर्माणको काम गर्ने भए संसदमा किन बजेट प्रस्तुत गर्ने भनी प्रश्न समेत गर्नुभयो अमनलाल मोदीले सहकारीमा जनताले बचत गरेको पैसाको दुरुपयोग भइरहेको भन्दै देशभरका सहकारी संस्थाहरूलाई युवाहरूले ज्यान गुमाएको सम्बन्धमा छानबिन गर्न गठित आयोगहरू मौन बसिरहेको भन्दै प्रश्न गर्नु भएको छ उहाँले घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न आग्रह समेत गर्नुभयो उहाँले सम्झौता अनुरूपको क्षतिपूर्ति नदिएको भन्दै त्यसप्रति पनि सरकारको ध्यान आकर्षण गराउनु भयो प्रतिनिधि सभा सदस्य

कार्यपालिकालाई राजस्व तिरेर रा पाल्नु पर्ने आवश्यकता नभएको बताउनु भयो त्यस्तै शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा सुस्थता आएको विषयमा कुराहरू उठाएका थिए आम जनता पार्टी आजका अध्यक्ष प्रभु शाहले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ प्रधान सभाको बैठकमा बोल्दै उहाँले देशको आर्थिक अवस्था झर्जर बन्दै गएको टिप्पणी गर्नुभयो आर्थिक अवस्था भयावह छ देश आर्थिक असफलताको तगारोमा उभिरहेको छ उहाँको बनाइरहेको छ मुलुकमा जसले पनि भ्रष्टाचार गर्ने अवस्था देखिएको भन्दै शाहले जहाँ जसले पायो उसले लुट्ने स्थिति देखिएको भयो जति जसको पहुँच छ उसबाट त्यति नै भ्रष्टाचार र लुट चलिरहेको छ शाहले भन्नुभएको छ सम्पत्ति लुट्नेहरूले पनि च्याबासी पाइरहेको भन्दै उहाँले भ्रष्टाचार विरुद्ध जनताले

प्रश्न उठाउनु भएको छ राष्ट्रिय सभाबाट राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन मस्यौदा समितिको प्रतिवेदन दुई हजार अस्सी सर्वसम्मतिले स्वीकृत भएको छ बुधबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन मस्यौदा समितिको प्रतिवेदन दुई हजार अस्सी सर्वसम्मतिले स्वीकृत गरेको बैठकमा राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन मस्यौदा समितिका सभापति सुरेश कुमार आले मगरले राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन प्रतिवेदन दुई हजार अस्सीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो उक्त प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल भई छलफलमा उठेका प्रश्नको समिति सभापति मगरले जवाब दिनुभयो उक्त प्रतिवेदनमाथि संशोधन राख्न चाहने सांसदले बहत्तर घन्टाभित्र आफ्नो संशोधन दर्ता गर्न सक्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकलाई जानकारी गराउनु भएको छ नेपाली कङ्ग्रेसका सांसद कमला पन्थले सङ्घीय संसदको हिउँदे अधिवेशनमा बिजनेसको कमी हुन नदिन सरकारसँग आग्रह गर्नुभयो राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो आग्रह गर्नुभएको उहाँले चालु अधिवेशनमा धेरैभन्दा धेरै विधेयक ल्याउनु पर्ने बताउनुभयो उहाँले संसद बिजनेस बिजनेसविहीन भएर बस्नुपर्ने विगतको स्थिति दोहोरिन नदिन आग्रह गर्नुभयो उहाँले सरकारले धेरैभन्दा धेरै बिजनेस संसदलाई दिनुपर्ने बताउनु भयो उहाँले भन्नुभयो यो अधिवेशनमा विधेयक धेरै ल्याउनु पर्नेछ त्यसैले म यो सरकारलाई के अनुरोध गर्दछु भने वास्तवमा संसद बिजनेस नपाएर बस्ने गरेको छ यो अधिवेशनमा संसद खाली बस्नु नपरोस् सरकारले भन्नाइ छ संसद पन्तले भ्रष्टाचारको अन्त्य नैकन सुशासन कायम हुनै नसक्ने बताउनु भएको छ राष्ट्रिय सभा सदस्य किमलाल देवकोटाले नेपालमा प्रधानमन्त्री र मन्त्री कति पटक हुने भन्ने कुरा निर्धारण गर्न जरुरी रहेको बताउनुभयो राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको कति पटक सांसद हुने कति पटक मन्त्री हुने र कति पटक प्रधानमन्त्री भन्ने कुरा निर्धारण हुन जरुरी रहेको बताउनु भयो उहाँले नेताहरूले नेपाललाई स्विजरल्याण्ड बनाउँछु भने पनि सो अनुसार काम हुन नसकेको बताउनु भयो उहाँले नेपालको भन्दा बाइस गुणा बढी जेडिपी र प्रति व्यक्ति आए नेपालको भन्दा छ गुणा बढी स्विजरल्याण्डको रहेको बताउनु भयो सांसद देवकोटाले नेपालको राजनीतिमा शुद्धिकरण हुन नसकेको पनि बताउनु भएको छ जनमत पार्टीका सांसद अब्दुल खानले चालुद अधिवेशनता विहीन बनाउन नहुने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खानले संसदको चालु बनाउन नहुने बताउनु भएको उहाँले विगतका दुईवटा संसद अधिवेशन भएको बताउनु भयो उहाँले संसदमा एकअर्कालाई प्रश्न तेर्स्याउने र आफ्नो पार्टीका नेताहरू बोल्दा ताली तालिबुझाउने बाहेक अरू केही हुन नसकेको बताउनु भयो उहाँले कानुन निर्माणको कुरामा भन्दा दल भन्दा माथि उठेर सोच्नु पर्ने बताउनु भयो उहाँले संसद जनताप्रति उत्तरदायी हुनुपर्ने पनि बताउनु भएको छ नेकपा <खेगा> माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सुशासन समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले गरेको कामलाई दिन नहुने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले सरकारले सुशासन समृद्धि र सामाजिक न्यायको पक्षमा पहल भयो उहाँले सरकारको यस पहल कदमीका लागि संसदको खबरदारी र सहयोग आवश्यक रहेको पनि उल्लेख गर्नुभयो उहाँले सरकारको कदममा कुनै राजनैतिक रङ नभर्न आग्रह समेत गर्नुभयो सांसद शर्माले प्रधानमन्त्रीले नयाँ ढङ्गले काम गर्न चाहेको उल्लेख गर्दै यसको निम्ति राज्य संयन्त्र र संरचनाहरूको कार्यशैलीमा परिवर्तन आवश्यक रहेको बताउनु भयो उहाँले कानुन अनुसार कारवाही भइरहेको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ उहाँले चालु अधिवेशनमा धेरैभन्दा धेरै कानुनहरू निर्माण गर्नुपर्नेमा जोड दिनुभयो जनता समाजवादी पार्टीले पालका सांसद प्रकाश अधिकारीले तराईलाई मरू हुनबाट रोक्न सरकारले ध्यान दिनुपर्ने बताउनु भएको बैठकमा बोल्दै सांसद अधिकारीले तराईमा जल चाह चार सय फिट भन्दा तल गइसकेको भन्दा यसले तराईलाई मरू बनाउँदै लगेको बताउनु भयो उहाँले तराई मधेसलाई मरूभूमिकरण हुनबाट जोगाउन सरकारले यथोचित प्रयास गर्नुपर्ने आवश्यकता ल्याउनु भयो उहाँले चुरेमा तस्करहरूले गेटी बालुवा उत्खनन समेत गरिरहेको भन्दै चुरे विनाश हुँदै गइरहेको बताउनु भयो चुरे बचाउन सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ छ उहाँले सरकारले सन्तुलित रूपमा बजेट नदिएको भन्दै यसले सन्तुलित विकासमा समेत असर परिरहेको बताउनु भयो उहाँले सरकारले बजेटमा मधीसलाई अन्याय गरेको पनि आरोप लगाउनु भयो राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले रुस र युक्रेन युद्धमा फसेका नेपालीहरूका लागि सरकारले अभिभावकत्व लिन नसकेको बताउनु भएको छ राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको उहाँले प्रहरी र सेनामा जागिर खाइरहेका नेपाली युवाहरू नेपाल प्रतिको नै देशमा केही हुँदैन भनेर मर्न तयार भई युक्रेन र रसियाको सेनामा भर्ती भएको बताउनु भएको छ उहाँले रुस सेनामा कति नेपाली भर्ती छन् भन्ने तथ्याङ्क समेत सरकारसँग नहुनु लाजमर्दो भएको बताउनु भएको छ उहाँले सरकारले आवाज नसुनेको हो भने अन्तर्राष्ट्रिय समुदायलाई गुवारेर भए पनि नेपालीलाई स्वदेश पर्काउनु सांसद पौडेलले ने सरकार नेपाली जनताको आवाज नसुनिकन के हेरेर बसेको छ भन्दै प्रश्न समेत गर्नु भएको छ राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारका कारण देश बर्बाद भएको बताउनु भएको छ राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो उहाँले देशमा भयावहको स्थिति सृजना भएको र दिन प्रतिदिन देश असफलतातिर गएको बताउनु भयो उहाँले देशमा भ्रष्टाचारले सीमा नागेको र सुशासन कायम नरहेको जिकिर गर्नुभयो उहाँले नेकपा एमाले दुई हजार चौरासीमा बहुमतका साथ आफ्ना योजना लिएर सरकारमा आउने दावी समेत गर्नुभयो उहाँले इतिहासमा सबैभन्दा कमजोर सरकार अहिले भएको बताउनु भयो अहिलेको सरकारले देशको सार्वम सत्ता नेपालको स्वाभिमान नेपाली स्वाधीनतालाई कमजोर बनाउने काम तथ्य प्रमाणले प्रमाणित गरेको भयो सांसद श्रोष्ठले गठबन्धन सरकार समग्र रूपमा असफल भएको पनि बताउनु भएको छ राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्ने कुरा अपमान जस्तो लाग्न थालेको बताउनुभयो बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो उहाँले आफूलाई अपमान पदबाट कहिलेदेखि मुक्त हुन पाइएला भन्ने लागेको बताउनु भयो उहाँले अहिलेसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको बताउनुभयो उहाँले नेपाल कसरी अगाडि बढ्ने भन्ने ढाँचा कसैले पनि दिन नसकेको बताउनु भएको छ सांसद गौतमले अहिले नेपाली अर्थतन्त्र निकै धराशयी बनिरहेको बताउनु भयो गत मघ नौ गते काठमाडौँ महानगरपालिकाले रोड क्षेत्रको कालोपत्री सडकबाट पार्किङ निषेध गरेपछि विकल्पमा काठमाडौँ टावर र नजिकैको निर्माणधीन धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुलायो सहर विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभागबाट योजना कार्यान्वयन भइरहेको धरहरामा महानगरले एकतर्फी ढङ्गले पार्किङ खुलाएपछि विवाद चर्किएको छ धरहराको निर्माण कार्य सकिएको छैन पार्किङ स्थलमा पनि थुप्रै काम गर्न बाँकी छ तर अन्य निकायसँग सम्बन्धित नगरी मेयर बालिन शाहको निर्देशनमा नगर प्रहरीहरू धरहराको बेसमेन्टमा गएर पार्किङका लागि खुल्ला गराएका थिए यसले पुगेको निर्माण कार्य प्रभावित बनेको छ भने पार्किङ आफैमा असुरक्षित पनि देखिन्छ पार्किङ स्थलमा बत्ती सिसिटिभी र अक्सिजन पासको व्यवस्था गर्न बाँकी रहेको छ आगलागीबाट बच्ने संयन्त्र पनि जडान भएको छ नै निर्माण सम्पन्न नै नभई पार्किङ सुरु गरिएकाले मानवीय क्षतिको जोखिम नै रहेको सरकार र निर्माण कम्पनीले बताइरहेका छन् त्यसो त दुई हजार बहत्तर सालको भूकम्पले क्षति पुगेको धरोहरको पुनर्निर्माणको काम अहिलेसम्म जारी छ जबकि दुई वर्ष नौ महिना अगाडि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरोहरको

आयोजना कार्यालयमा प्रस्ताव पठाएको छ रमण कन्स्ट्रक्सनले सबै काम गरी हस्तान्तरण जनाएको छ त्यस्तो त महानगरपालिकाले सहर विकास मन्त्रालयलाई जानकारी नदी पार्किङ खुला गरेपछि फेरि मन्त्रालय र महानगरपालिका बीच पनि के बढेको छ काठमाडौँका मेयर बालन शाहले गति चौध मार्गबाट दरबारा निर्माण भएको भए पनि भवनको पहिलो तला पार्किङका लागि खुल्ला गरी लगतै सोही दिन सहर विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्य निकाय भवन तथा आवास महानगरलाई पत्र लेखेर आपत्ति जनाएको थियो हाललाई निर्माण कार्य कुन नस्ता कुन चाहिँ पार्किङ स्थलको प्रयोग नगर्न पत्रमा अनुरोध गरिएको छ तर बालिनले पनि इकाइको आग्रहलाई स्वीकार गर्नुभएको छ दुई वर्ष नौ महिना अघि नै धरहराको उद्घाटन भइसकेकाले पार्किङ प्रयोग गर्न पाउनुपर्ने उहाँको तर्क छ उहाँले इकाइलाई लिखित जवाब दिनुको साथ सामाजिक सञ्जालमा स्टाटस लेख्नुभयो उहाँले पार्किङलाई निरन्तरता दिने बताउनु भयो सहरी विकास मन्त्री सीता गुरुङले पनि महानगरपालिकाले निर्माणधीन धरहराको भूमिगत पार्किङ नरोकी परिणाम राम्रो नहुने चेतावनी समेत दिनुभयो सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङमा कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती पार्किङ गराउनु विधि विपरीत रहेको उहाँले बताउनु भएको छ महानगरपालिकाले निर्माण अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने उहाँको भनाइरहेको छ यसैबी जी श्री रमण कन्स्ट्रक्सनले धरहराको बेसमेन्ट लगायतको काम गर्दै थियो काठमाडौँ महानगरपालिकाले एक्कासी बेसमेन्ट पार्किङको लागि खुल्ला गरिदिएपछि निर्माण कम्पनी अलमलमा पर्यो कम्पनीले डेढ महिनाभित्र सबै आफैले सब काम सकेर हस्तान्तरण गर्ने तयारी गरेको थियो एक्कासी पार्किङ खुल्ला गरिदिएपछि काम गर्नु व्यवधान भएको कस्ट कन्स्ट्रक्सनका अध्यक्ष रमण महतोले जानकारी दिनुभएको छ उहाँले भन्नुभयो हामीले पनि टार्गेट छिटो दिउँ भन्ने हो छिटो छिटो हस्तान्तरण गर्न पाएमा हामी पनि प्रोजेक्ट बाटो किन पाउँथ्यौँ उहाँको भनाइ छ महतोका अनुसार बेसमेन्ट पार्किङका लागि तयार हुन करिब एक महिना लाग्ने जनाइएको छ महानगरपालिकाले कुनै सल्लाह नगरी एक्कासी पार्किङ खुलाएकोमा महत्व शाहप्रति आकर्षित रहेको जनाइएको छ धरोहर महानगरको अधिकार क्षेत्रभित्र नपर्ने समेत उहाँले तर्क गर्नुभयो बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा हिनामिना गरेको आरोपमा पक्र परेका व्यवसाय अरू चौधरी भएका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार चौधरी सहित अन्य दुई जनालाई छोडेको जिल्ला अदालतका न्यायाधीश आचार्यको इजलासले अनुसन्धानको कार्यका लागि सहयोग गर्नका लागि कागज गराई हजारी जमानीमा छाडी माथि अनुसन्धानको कार्य पुरा गर्न सिआइबीलाई आदेश दिएको जनाइएको छ सरकारी जग्गा उपचारण गरेको आरोपमा तत्कालीन च्याम्पियन फिट वयर सञ्चालक अरुण कुमार चौधरी बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापा र रेसिडेन्सी चाँडबा अध्यक्ष सञ्जय ठाकुरलाई केन्द्रीय अनुसन्धान ब्युरोले गत बिहिबार पक्राउ गरेको थियो एकसठी केजी सुन तस्करी प्रकरणमा फरार रहेको अमला रोका विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलले नोटिस जारी गरेको छ नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले डिभिजन नोटिस जारी गरेको हो उनी यो प्रकरणमा पक्रो परेका दावा छिरिङ कि श्रीमातेल स्थित होटल भिएनाका सञ्चालक भन्सार पास भइसकेको ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभागले उक्त परिणामको सुन बरामद गरेको थियो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेर अभियोग पत्र दायर गरेको जनाइएको छ अख्तियार दुरुपयोग अनुसन्धान अहिले बाराको जितपुर उपमहानगरपालिका वडा नम्बर सिमरा उप महानगरपालिका कार्की क्षेत्र विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ घरबाट सिफारिस गरिदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले उनलाई भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ अख्तियारको हेटौडा कार्यालयको टोलीले एउटा कार्कीलाई क्षेत्रलाई सेवाग्राहीबाट पाँच लाख रुपियाँ लिएको अवस्थामा पक्राउ गरेको थियो उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन हजार उनीको दफा तिनको उपदफा एक भिमको कसुर बुधबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारका प्रवक्ता नर हरि घिमिरीले बताउनु भएको छ नाट्य सम्राट बालकृष्ण श्रमको एक सय बाइसौं जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रम देश गरेर उहाँको स्मरण गरिएको श्रमलाई स्मरण गर्दै वरिष्ठ साहित्यकार भैरागी काइलाले बालकृष्ण श्रम लक्ष्मीप्रसाद देवकोटा जस्ता भए नेपाली साहित्य आजको विकासको स्थितिसम्म आइपुग्न नसक्ने बताउनु भयो उहाँले नेपाली साहित्यलाई उन्नत घेराउन मात्र नभई विविध विधामा फलयुक्त बनाउन र विश्व समुदायमा चिनाउन नाट्य सम्राट बालकृष्ण श्रम महाक लक्ष्मीप्रसाद देवकोटालाई घातको भूमिका महत्वपूर्ण रहेको उहाँले बताउनु भयो उहाँले श्रम नेपाली भाषामा

काव्य नेपाली वाङ्मयका सर्वकालिक निधि हुन् उहाँको अभूतपूर्व नाट्य लेखन लेखन शैली र योगदानले गर्दा नेपाली सेक्सपियरको उपमाले पनि उहाँलाई विभूषित गर्ने गरिन्छ बुधवार शेयर बजारको परिसूचक नेप्से चार दशमलव नौ अङ्क बढेर दुई हजार नब्बे अङ्कमा पुगेको छ कारोबार सुरु भएको का हो सात मिनटमै नेप्से परिसूचक एक्काइस सय सात अङ्कमा पुगे पनि टिक्न सकेन कुल दुई अर्ब चौरासी करोडको कारोबार भयो कारोबार रकम अघिल्लो दिनको तुलनामा पच्चिस करोड बढियो कुल एक सय अडसठी कम्पनीको मूल्य बढ्दा अडसट्ठीको घट्यो भने एघारको स्थिर रहेको छ होटल तथा पर्यटन समूह सबैभन्दा धेरै एक प्रतिशत बढ्यो भने जीवन बिमा समूह एक प्रतिशत बढ्यो अन्य समूह सबैभन्दा धेरै एक दशमलव प्रतिशत घट्यो ब्याङ्किङ तिन विकास ब्याङ्क बाह्र होटेल तथा पर्यटन निकासै हाइड्रो पावर चौबिस र जीवन बिमा एक सय छत्तिस अङ्क बढे उत्पादन समूह दस निर्जीवन बिमा बयालिस र अन्य अठाइस र व्यापार समूह तिन अङ्क घटे पाँच कम्पनीको मूल्य भने दस प्रतिशत बढ्यो ग्रास लघुवित्त समाज लुवित बुद्धभूमि हाइड्रो पावर इस्टर्न हाइड्रो पावर र एसियन हाइड्रो पावरको मूल्य दस प्रतिशत बढ्यो पिपुल्स पावर र हिङवा हाइड्रो पावरको मूल्य छ प्रशत बढ्यो युनाइटेड र झोड इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै चार दशमलव आठ प्रतिशत बढेको जनाइएको छ कारोबार रकमका आधारमा हिमालयन र इन्सुरेन्स रिलायबल नेपाल लाइफ इन्सुरेन्स आदि ग्रुप इन्भेस्टमेन्ट कम्पनी र सोनापुर मिनरल्स क्रमशः अगाडि रहेको जनाइएको छ स्टार्टअप कर्जा वाणिज्य ब्याङ्कले दिने भएको छ उद्योग वाणिज्य तथापूर्ति मन्त्री रमेश श्री झालको उपस्थितिमा स्टार्टअप उद्यम कर्जा प्रभाव तथा कर्जा सुरक्षण सम्बन्धमा औद्योगिक व्यवस्था विकास प्रतिष्ठान राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोष बिच सम्झौता भएको बताइएको छ यो समझदारी समझदारीसँगै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सिफारिसका आधारमा स्टार्टअप कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कले दिने बताइएको छ उद्योग मन्त्री रमेशले वाणिज्य ब्याङ्कलाई ऋण ऋण डुब्ने परियोजनामा लगानी नगर्न सचेत गराउनु भयो अब राष्ट्रिय वाणिज्य ब्याङ्कले परियोजनाको प्रकृतिको आधारमा अधिकतम अधिस लाख स्टार्टअप उद्यम कर्दा उद्यम कर्जा प्रदान गर्नेछ कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजना नै धितोको रूपमा राख्नेछ त्यस्तो व्यवसाय वा परियोजनाको बिमा भी उद्यमी आफैले गर्नुपर्नेछ कृषि तथा पशु पंक्षीसँग सम्बन्धित वन पैदावारसँग सम्बन्धित पर्यटन प्रवर्धन तथा मनोरञ्जन अतिथि सत्कारसँग सम्बन्धित विज्ञान प्रविधि सूचना तथा संसारसँग सम्बन्धित मानव स्वास्थ्य सेवासँग सम्बन्धित शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित अटोमोबाइल सम्बन्धित परम्परागत प्रविधि उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधारसँग सम्बन्धित घरसी वा दैनिक जीवनयापनसँग सम्बन्धित खाद्य उत्पादन तथा प्रशोधनसँग सम्बन्धित सहज र सुरक्षित यातायात तथा पारवाहन सेवासँग सम्बन्धित खानी तथा खनिज अनुसन्धान र विकाससँग सम्बन्धित क्षेत्रले स्टार्टअप कर्जा पाउने बताइएको छ यस समझदारी पत्रको अवधि दुई हजार असी माघ महिना चौबिस गतिबाट लागू हुने जनाइएको छ उद्योगी व्यवसायले शोधनान्तर ते स्थिति र चालु खाता दुवै उच्च भएको लेख गर्दै मौद्रिक नीति खुकुलो बनाउन राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन् हाल शोधनान्तर स्थिति ते र चालु खाता राम्रो हुँदा अर्थतन्त्रको बाह्य अवस्था बलियो बन्दै गएको र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ठुलो पुँजी थुप्रिरहेको बताएका उद्योगी व्यवसायीहरूले निजी क्षेत्रसँगै आम मानिसमा सकारात्मक सन्देश जाने गरी अर्धवार्षिक मौद्रिक नीतिमा परराष्ट्र नीतिमा राष्ट्र ब्याङ्कले समीक्षा गर्नुपर्नेमा जोड़ दिएका हुन् बुधबार इकोनोमिक मिडिया एसोसिएसन नेपालको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष कमलेश अग्रवालले राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको छ महिनाको आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदनमा बाह्य क्षेत्र बलियो वि गएको भन्दै अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउनु पर्ने बताउनु भयो राष्ट्र ब्याङ्कले मंगलबार जारी गरेको तथ्याङ्कमा बचत खर्ब त्रिहत्तर अर्ब बान्न करोड विदेशी मुद्रा सञ्चित दर अठार खर्ब सोह्र अर्ब नागेको छ त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पनि मौद्रिक नीति बारे समीक्षा गरिनुपर्ने बताउनु भयो उहाँले अर्धवार्षिक रूपमा मौद्रिक नीति सकारात्मक वातावरण बन्ने गरी आउने अपेक्षा समेत व्यक्त गर्नु भएको छ ढकालले आगामी हुने लगानी सम्मेलनमा कानुन विवाद अर्चन फुकाउने सरकारले बाह्रवटा अध्यादेश मार्फत भए पनि संशोधन गर्नुपर्नेमा जोड लगानी सम्मेलनका लागि विभिन्न कानुनी सम्मेलन अगावै सरकारले सम्भव भए भए मार्फत मार्फत अध्यादेश पनि गर्न सके त्यसले राम्रो सन्देश प्रभाव हुने बताउनु भयो कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरु प्रसाद पौडेलले नेपाल राष्ट्र ब्याङ्कले उक्त भ्रमणलाई चिर्ने प्रयास गरेको बताउनु भएको छ नेपाल राष्ट्र ब्याङ्क र अरूले कर्जा लिएपछि तिर्नुपर्छ भनेर भनिरहनु भएको छ हामीले के प्रतिबद्धता व्यक्त गर्छौँ भने राष्ट्र ब्याङ्कको नियम प्रदूषण नमान्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कारवाही गर्छौँ कर्जा लिएपछि तिर्नुपर्छ भन्ने खालको सन्देश जाने हिसाबले अर्थमन्त्रीले बोलिदिनु भयो भने सकारात्मक बन्दै जान्छ वातावरण पौडेलले भन्नुभएको छ पौडेलले नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र सूचकको हिसाबले अहिले एकदम सबल भएको बताउनु भयो उहाँले आन्तरिक क्षेत्र पनि चलायमान र गतिशील बन्दै जाने अवस्थामा रहेको पनि उल्लेख गर्नुभयो उहाँले ब्याङ्क तथा वित्तीय क्षेत्र लघुवित्त सङ्घ संस्था लगायतका संस्थाहरूबाट प्रभाव हुने कर्जालाई उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने बताउनु भएको छ

अहिले देशको अर्थतन्त्र लयमा फर्किरहेको दावी गर्नुभयो उहाँले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दावी गर्नुभयो अर्थमन्त्री डाक्टर महतले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्पै नभएको बताउनु भएको छ उहाँले अहिले ब्याङ्क वा तथा वित्तीय संस्थाहरूबाट ऋण लिनेहरूका लागि केही सहज भएको र रा, यो राहतलाई हेरेर ऋणीहरूले ऋण तिर्नुपर्ने बताउनु भयो माफी गर्न सक्ने आर्थिक स्रोत देशको नरहेकाले ऋण माफी नहुने उहाँको भनाइ छ केही मानिसहरू राजनैतिक नि उद्देश्य लिएर तिर्नु पर्दैन भन्दै आन्दोलन गरिरहेको भन्दै यस्तो प्रवृत्ति पछि लाग्नु आफ्नै हान्नु बराबर गर्नुभयो अहिले सहकारीको रूप नै नरहेको मौका उठाएर सञ्चालकहरूले दुरुपयोग गरेको उहाँको भनाइ छ अर्थमन्त्री डाक्टर महतले ब्याङ्कको जस्तो कारोबार गर्ने वित्तीय संस्थाहरू सहकारी हुन नसक्ने बताउनु भयो ठुलो कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र ब्याङ्कको मातामा ल्याइने उहाँको भनाइ छ सहकारी मर्ज गर्ने हो भने राष्ट्र ब्याङ्कको वित्तीय संस्थाको रूपमा जानुपर्ने उहाँले बताउनु भएको छ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीका आइपिओ निष्कासन रोक्न नहुने बताउनु भएको छ ढकालले धेतुपत्र बोर्डको अध्यक्ष नभएका प्रक्रिया पुरा भइसकेका आइपिओ निष्कासन रोक्न नहुनेमा जोड दिनुभयो पच्चिस आइपिओमा जान लाइनमा रहेको भन्दै ढकालले त्यही कम्पनीका आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनु भएको छ ढकालले प्रिमियममा दिनुपर्ने र गम्भीर प्रकृतिका बाहेक प्रक्रिया पुरा गरिसकेका कम्पनीको आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनु भएको हो बोर्डको अध्यक्षको कारणले प्रक्रिया पुरा आएका कम्पनीलाई रोक्न नहुनेमा उहाँको जोड

एल साहको बाहिरी भागमा बमबारी गरिरहेको छ हमासले अक्टोबर सात दुई हजार तेइसमा अल अक्सा फ्लड अपरेसन सुरु गरेदेखि युद्धमा एक सय तिस भन्दा बढीको हिजबुल्लाह लडाकु मारिएको समाचार छन् दक्षिणी फिलिपिन्समा ठुलो पहिरो तीनवटा यात्रु बस पुरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन् डाभाओे ओरो प्रान्तको माको सहरमा खान नजिकै पहिरो गएको थियो यात्रु बसहरूले खान कामदारहरू बोकेका थिए पहिरोमा धेरै मानिसहरू पुरिएको आशंका छ स्थानीय प्रकोप निकायले पहिरोबाट कति मानिस प्रभावित भए एकिन तथ्याङ्क नभएको बताएको छ स्थानीय अधिकारीहरूले पीडितहरूको उद्धार गर्न र प्रभावित सहरबाट गाउँलेहरूलाई विस्थापित गर्न आफ्ना कर्मचारीहरू परिचालन गरेको जनाइएको छ घरेलु टोली नेपालसँग खेल्ने तिन ओडिआई खेलको सिरिजका लागि क्यानाडाले अन्तिम टोली घोषणा गरेको छ कप्तान साथ विन जाफरको कप्तानीमा क्यानाडाले पन्ध्र सदस्य टोली घोषणा गरेको छ नेपालका पूर्व प्रशिक्षक प्रशिक्षकले बलियो टोली घोषणा गरेको बताइएको छ नेपाल र क्यानाडा बीच माघ पच्चिस सत्ताइस र उन्तिसमा सुरु हुनेछ नेपालले आईसिसी विश्वकप लिग टू त्रिकोणात्मक सिरिज र नेदरल्यान्डिमियासँग खेल्नु अघि क्यानाडासँग तयारी स्वरूप तिन खेलको सिरिज खेल्न लागेको हो यसै साता हङकङ र मलेसियासँग त्रिकोणात्मक एक दिवसीय

श्रीमन्था विजयाट्ने ईश्वर जोत सोही र उदय भगवान रहेको जनाइएको छ क्यानाडासँग खेल्ने नेपाली टोलीमा रोहित पौडेल शेख शेखल भोटेल देव खनाल कुशल मल्ल भीम सार्खे आरिफ शेख पवन सराफ सोमपाल कामी हेमन्त धामी रिजन ढकाल सूर्य तामाङ ललित नारायण राज भंशी आकाश चन्द्र अनिल कुमार शाह रहेको जनाइएको छ रचिन रविन्द्रको दोहोरो शतक र केन विलियमको दुई शतकमा घरेलु टोली न्युजिल्यान्डले पहिलो टेस्ट खेलमा दक्षिण अफ्रिकामाथि माथि दुई सय एकासी रनको फराकिलो जित हात पारेको छ जितका लागि पाँच रनको विशाल विजय लक्ष्य विक्षाको दक्षिण अफ्रिका दुई रनमा अल आउट भयो दोस्रो रोजाइको टोली खेलाएको दक्षिण डेभिड डेभि छ्यानब्बे बलमा तेह्र चौका र तिन छक्का सहित सर्वाधिक सतासी रन बनाए रुआन डी स्ट चौतिस जुबाम्जा छत्तिस रानीस रनमा आउट भए यस सिरिजमा पहिलो कुनै पनि खेलाडी छैनन् यस टेस्ट खेलमा दक्षिण अफ्रिका डेब्यू गरेको छ दोस्रो इनिङ्समा एक सय उना अवस्थामा समाप्तिको घोषणा गरेको थियो तर पहिलो इनिङमा तिन सय उन् रनको अग्रता लिँदा विशाल लक्ष्य दिएको थियो केन विलियम्सले एक सय बत्तीस बलमा बाह्र चौका र एक छक्का सहित सर्वाधिक एक सय नौ रन बनाएका थिए दक्षिण अफ्रिका पहिलो इनिङमा एक सय बैसठी रनमा अल आउट हुँदै तिन सय उनपचास रनले पछाडि परेको थियो दक्षिण अफ्रिकाका केगन पिटर्सनले सर्वाधिक पैँतालिस रन बनाएका थिए न्युजिल्यान्डका मिचेल सान्टना र म्याटेनरीले तिन तिन विकेट लिएका थिए त्यसअघि टसआ र पहिला ब्याटिङको निम्ति पाएको न्युजिल्यान्ड पाँच रनमा अल आउट भएको थियो न्युजिल्यान्डका रचिन रविन्द्रले तिन बलमा छब्बिस चौका र तिन छक्का सहित सर्वाधिक दुई रनको दोहोरो शतकीय इनिङ खेले उनको करियरको पहिलो दोहोरो शतक हो केन विलियम्सले दुई सय उनानब्बे बलमा सोह्र चौका सहित एक सय अठार रनमा आउट भए विलियम्सले यस खेलमा टेस्ट करियरको तिसौँ र एकतिसौँ शतक आनेका हुन् खेलको प्लेयर अफ द म्याच शतक शतकानेका रचिन रविन्द्र भए दक्षिण अफ्रिका का का कप्तान नेल ब्रान्डले सर्वाधिक छ लिए दुई खेलको सिरिजमा न्युजिल्यान्डले सुन्नाको अग्रता लिएको छ अब दोस्रो तथा अन्तिम टेस्ट हमिल्टनमा सुरु हुने जनाइएको छ हवस् त दर्शक मानभाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पफलको न्युज अफ डिटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् न झिक्याउने आइकनलाई क्लिक गर्नुहोला पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफलको न्युज अफ डिटका हेर्दै गर्नुहोस् नमस्कार